चाहिँ श्रीमती भाइ र मेरो सानो छोरी पनि जाँदैछ, त्यसको लागि चाहिँ जाँदैछ। अवार्डको लागि चाहिँ पहिलोचोटि हो। मेरो त फर्स्ट नै हो जापान। चेन्ज भन्ने बित्तिकै मैले चाहिँ ओके भने होइन, किनभने अहिले मैले कतिपय ठाउँमा देखेँ होला, म नोमिनेसनमा छैन किनभने हामीले नै फिल्म दिएको छैन। अलिक ढिलो आइदिनु भयो नि, कतै बिजी? होइन, म घरमै बिजी थिएँ आज। भेरी एक्साइटेड दिस टाइम अराउन्ड। चाहिँ म चाहिँ फेरि फ्यामिलीसँग पनि गइरहेको छु, सो अर्को लेभल अफ एक्साइटमेन्ट छ। भनेपछि तपाईँले धेरै अवार्डहरू लिनुभएको छ, सूर्य अवार्डलाई पनि पहिले अहिले तपाईँले भाग लिइसक्नु भएको छ, अन्य अवार्ड र सूर्य अवार्डलाई चाहिँ कसरी फरकको रूपमा लिनुहुन्छ? होइन, अवार्ड त अवार्डै हो, तर सबैभन्दा पहिला चाहिँ हामीले म उहाँहरूको कोर टिमसँग पनि नजिक भएर बुझ्दै जाँदाखेरि प्रोसिजर अफ अवार्ड चाहिँ के भन्दाखेरि नितान्त भोटिङ सिस्टमबाट हो, र त्यो भोट चाहिँ अब भन्नाले त कुनै पनि भनौँ न राम्रोलाई मात्र दिन्छ, हाम्रोलाई दिँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो चाहिँ अन्तिम डेमा नै थाहा हुन्छ, त्यो अनभेल गरिन्छ। सो यो चाहिँ एउटा अवार्डको स्तरलाई नै अलिकति बढाउने कोसिस गरेको छ सूर्य कर्पोरेसनले। सो मलाई चाहिँ दिस टाइम चाहिँ अलिकति फेयर हुन्छ जस्तो लागेको छ। मलाई लाग्छ चाहिँ श्रीमती भाइ र मेरो सानो छोरी पनि जाँदैछ, सो यो चाहिँ अवार्ड अनि मेरो फ्यामिली ट्रिप पनि छ। सो आइ एम भेरी एक्साइटेड, तर मोर ओभर हामी अवार्डमै कन्सन्ट्रेट हुन्छौँ किनभने एकदम टाइट सेड्युल छ। म चाहिँ फेरि 17 तारिक नै फर्किने हुनाले चाहिँ अर्को टाइट सेड्युल छ, तर रमाइलो। यो अवार्डमा चाहिँ देखिन्छ नि कहिलेकाहीँ जुनियर र सिनियर जुदाएको जस्तो, जुनियर र सिनियर जुदाउँदाखेरि चाहिँ कहिलेकाहीँ जुनियरले जित्यो भने सिनियरको लागि अलिकति खल्लोपन हुने खालको पनि? त्यस्तो होइन, त्यस्तो होइन। मलाई के लाग्छ भन्दाखेरि आमिर खान नोमिनेट भएको ठाउँमा तारो जमिनको अर्को एक्टर सानो बच्चा पनि नोमिनेट भएको थियो एज एन एक्टर। सो कस्तो हुन्छ भन्दाखेरि इट्स अल अबाउट यर पर्फर्मेन्स, तपाईँले कस्तो काम गर्नुभएको छ त्यसमा। सानो ठुलो यो चाहिँ एक्सपिरियन्स वा यो अनुभवी भन्दा पनि यस वर्षभित्रमा चाहिँ को कसले कति कति चमत्कारी काम गर्नुभयो त्यसलाई त्यसले बढी मायने राख्छ जस्तो मलाई लाग्छ। नोमिनेसमा पर्नु हुने व्यक्तिलाई के भन्न चाहनुहुन्छ? अल द बेस्ट, होइन, नोमिनेसमा नोमिनी हुनु नै एउटा आफैमा एउटा ठुलो अचिभमेन्ट हो। सो नोमिनीहरूलाई अल द बेस्ट। सो लेट्स सेलिब्रेट नेपाली म्युजिक, लेट्स सेलिब्रेट नेपाली फिल्म, लेट्स बी टुगेदर, लेट्स युनिफाइड, त्यही त भन्नु। अनि जो जोले जित्छ उसलाई मात्र चाहिँ लगिन्छ अवार्डमा, एउटा दर्शकको लागि एउटा भ्रम मात्र हो भनिन्छ नि, तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको? होइन, योपालि अब यस्तो छ, नोमिनेसको साथसाथै म नोमिनेसनमा परेको छैन, म जाँदैछु, होइन, नरेश भट्टराई दाई नोमिनेसनमा हुनुहुँदैन, उहाँ जाँदै हुनुहुन्छ, त्यसै लगायत थुप्रैजना छौँ जो चाहिँ नेपाली फिल्म म्युजिक फर्टिनिटीलाई रिप्रेजेन्ट गरिरहनु भएको छ, उहाँलाई बोलाइएको छ। सम्भवतः सबैलाई बोलाउने कोसिस थियो, तर अब भनौँ न सबै चिजको लिमिटेसन्स हुन्छ, जसको कारणले गर्दा हामी आई थिङ्क लाइक 50-52 जनाको टिम जाँदैछ, त्यो एउटा जम्बो टोली नै जाँदैछ। जहिले पनि पोलिटिसियन्सहरूको जम्बो टोली गइरह भन्ने सुनिरहेको, अहिले चाहिँ कलाकारको जम्बो टोली जाँदैछ। त्यो जम्बो टोली जापान पुग्दाखेरि नेपाली मनलाई के भन्न चाहनुहुन्छ? जापान सबै म अहिले गएको भिजिट गरेको संसारको विभिन्न देशहरूमध्ये जापान चाहिँ वान अफ द मोस्ट डिसिप्लिन आत्मीय र बडो वफादार ठाउँ हो, होइन। सो जापानका मान्छेहरू त्यत्तिकै आत्मीय हुनुहुन्छ। मलाई चाहिँ मेरो एक्सटेन्डेड फ्यामिली, जो मभन्दा एउटा फ्यामिली लिएर अर्को परिवारसँग भेट्न जाँदैछु जस्तो फिल भइरहेछ। जापान इज अलवेज नाइस, अलवेज गुड, आई हेभ लट्स अफ गुड मेमोरी अबाउट जापान, र अहिले पनि फेरि म अर्को राम्रो मेमोरी बनाउन लिन जाँदैछु जस्तो लागिरहेछ। भनिन्छ नि नेपालमा चाहिँ भूकम्प आउँदाखेरि तपाईँले धेरै चाहिँ त्यही खालका रमाइलापनहरू निकाल्नु भएको थियो, जापान त एउटा यस्तो देश हो जहाँ चाहिँ भूकम्प नआएको दिनै हुँदैन, तपाईँलाई त्यस्तो खुराक ल्याउँछु जस्तो लाग्छ त्यो कुरा? होइन, खुराक त अब तपाईँ नै एउटा खुराक हुनुहुन्छ, होइन। मैले पहिलोचोटि चाहिँ अवार्डमा जाने मान्छे जस्तै अवार्डको लागि प्रश्न सोध्ने मान्छे पनि अवार्ड बोक्न आएको जस्तो देखिरहेको छु, होइन। सो जहाँ पनि एउटा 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 सर्टन अमाउन्ट अफ खुराक त भइहाल्छ। जापान आफैमा पनि एउटा भनौँ न प्रस्परस कन्ट्री हो, त्यसमा चाहिँ धेरै चिज सिक्नु पर्नेछ हामीले। मैले चाहिँ यति मात्र लिएको छु कि एउटा परिवार, हामी सबैजना 50 जना एउटा परिवार गरेर चाहिँ जापानको अरू थुप्रै परिवारसँग भेट्दैछौँ, त्यति मात्रै हो। नमस्ते, क्या भयो यिनीहरू तपाईँको लागि?
अलिक ढिलो आइदिनु भयो नि कतै बिजी? होइन, म घरमै बिजी थिएँ आज अलिकति त्योहरू। अब बिजनेस अवार्ड लिन त गइरहनु हुन्छ? हजुर। कस्तो भइरहेको छ आफ्नो सुरु इन्ट्रेस्ट अवार्डलाई कसरी लिनुभएको छ? होइन, अवार्ड भनेको एउटा कलाकारलाई गर्ने दिइने सम्मान हो, सो एउटा सम्मानजनक प्रोग्राम हुँदैछ त्यही नै हो। के रहन्छ, प्रस्तुति रहन्छ तपाईँको? छैन छैन, अब नोमिनेसन परेको छु म, अनि त्यसकै लागि दर्शकलाई भेट्न जाँदैछु म चाहिँ। आशावादी हुनुहुन्छ? आशावादी हेर्नु, सबै काममा आशावादी हुनैपर्छ होइन, अब त्यो पाउँला नपाउनु केही छैन, तर आशावादी चाहिँ हुनुपर्छ। कुनै पनि काम हामी कार्य गर्छौँ त्यसमा चाहिँ हामी आशावादी हुनुपर्छ। अवार्ड हुनु नेपालमा या विदेशमा हुने अवार्डहरूमा चाहिँ विवाद पछि कोर्ट भइसकेपछि पछि विवाद भइरहेको छ। हजुर, तपाईँले यसलाई चाहिँ कसरी हेर्नुभएको छ, यो अवार्ड कतिको विवादित मुक्त हुन्छ? विवादित त हेर्नुहोस्, अब कहिले पनि मान्छेलाई हुन्छ नि, अब के अरे राम्रो गर्छु भने भनेर चाहिँ राम्रो भइन्न कहिले पनि। सो अब यस्तो हुन्छ, सो मैले भने अघि नै एउटा कलाकारलाई सम्मान दिने एउटा कार्यक्रम एउटा यो चाहिँ, सो अब विवादित हुन्छ होला नहोला त्यो थाहा भएन होइन, सकभर विवादित नहोस्, राम्रो होस्, सभ्य र भव्य होस् भन्ने चाहन्छु प्रोग्राम चाहिँ। जस्तो अघि मैले आचार्यजी र आचार्य बुबासँग कुराकानी गरेँ, पर्दामा सबैभन्दा रुचाइएको जोडी तपाईँ हो हजुर, अनि केही कुरा बुबासँग कुराकानी केही बेर बाबासँग कुराकानी गर्दै गर्दा दर्शकको चाहना हो भने यदि उहाँहरू मान्नुहुन्छ भने रियल जोडी मान्न रेडी छु भन्नुभएको, तपाईँ के भन्नुहुन्छ? अब हामी 16 सेप्टेम्बरमा हामी टोकियोमा सभ्य र भव्यका साथ हुँदैछ, सो यसपछिको बिहे कुराहरू अब हुन्छ नि एउटा इङ्गेजमेन्टको कुराहरूदेखि लिएर कुन फिल्म गर्ने आउँदैछ के गर्दैछ त्यो पछि आएर गर्नु। थ्याङ्क यू सो मच। थ्याङ्क यू, थ्याङ्क यू। भन्ने बित्तिकै मैले चाहिँ ओके भने होइन, किनभने अहिले मैले कतिपय ठाउँमादेखि होला म नोमिनेसनमा छैन, किनभने हामीले नै फिल्म दिएको छैन होइन, अनि त्यही भएर यो चाहिँ मेरो अडियन्सको भोटिङको भरमा भएपछि मात्र मैले यो फिल्म गरेको त्यही हो, नत्र मलाई देख्नुहुन्न अरू अवार्डको र सेरोमनीमा र कुनै अब नोमिनेसनमा। जस्तो बाहिर लाने कलाकारहरू अथवा मनोरञ्जनमा परेकाहरूको लागि लगभग फिक्स हुन्छ अरे पाउने भन्ने थाहा छैन, के हुन्छ अब थाहा छैन, एउटा समीरले एउटा वासुदेवजीले उता जापानबाट पहिलोचोटि यो गर्नुभएको छ होइन, बाहिर बसेर नेपाली चलचित्र नयाँ गएर चाहिँ यो अवार्ड गर्नुभएको कारणले एउटा सपोर्ट हो होइन, अब अवार्ड पाउँछु पाउँदिनँ भन्ने हिसाबले जान लाग्यो होइन, एउटा यो यो फङ्सन यो जसलाई चाहिँ सेलिब्रेसन गर्नु जान लाग्यो। जस्तो कतिपय कलाकारहरू यसरी गइसके पछाडि आफूले नपाएपछि सामाजिक सञ्जालका भित्ताहरूमा विभिन्न पोस्टहरू गर्ने गर्छन् होइन, त्यस्ता भनाइहरूले मतलब त्यस्तालाई के भन्नुहुन्छ त्यो भन्नुहोस्? होइन, अब त्यो आफ्नो विचार हो होइन, अब मान्छेलाई आफ्नो सामाजिक सञ्जालमा आफूलाई जे फिल आउँछ त्यो कुरा लेख्ने हो, अब अवार्ड पा नपाएपछि गाली गर्नु पनि त्यो उहाँहरूलाई त्यस्तो फिल भएर होला, पाएपछि फोटो खिचेर पोस्ट गर्ने पनि उहाँहरूलाई फिलिङ्स होला, त्यो सबै मान्छेको आफ्नो अधिकार हो, आफ्नो चोइस हो, आफ्नो कुरा हो, यसमा केही भन्नु छैन। होइन, विवाद भनेको विवाद नहुने ठाउँ कहाँ छ र, तर आयोजकले पनि सकेसम्म फेयर गर्ने हो होइन, फेयर गर्नु सकेसम्म भनेर चाहन्छु, सबैले सबसे जुन पनि अवार्ड हुन्छ जति पनि अवार्ड हुन्छ फेयर भएको राम्रो, अब विवाद भन्ने कुरा त जहाँ पनि हुन्छ जसलाई पनि आफू राम्रै लाग्छ र आफूले पाउनुपर्छ जस्तै लाग्छ, तर अब यो चाहिँ अडियन्स चोइस भएको कारणले गर्दा अडियन्सलाई कसले कसलाई मन पराएको छ, अडियन्सले कसलाई दिन खोजिरहेको छ त्यो कुरा हो। जस्तो रामकाइरा अहिले चलिरहेको छ हाउसफुलका साथ, बाहिर सोच त बनाउनु भएको छैन गएको बेलामा त खाएर आइहाल्यो भने? होइन, त्यस्तो सोच छैन, तर पक्कै पनि जापानमा सोच चाहिँ छ, तर अहिले हामी गएको बेला छैन, यो चाहिँ विशुद्ध अवार्डको लागि नै गएको हो, रामकारी राम्रोसँग चलिरहेको छ, अब त्यो शर्मा डिमान्ड भइरहेछ होइन, पक्कै पनि अब त्यसको लागि फेरि छुट्टै गरिन्छ होला पक्कै पनि। थ्याङ्क यू सो मच। हजुर, मेरो त्यस्तो प्रस्तुति भनेर विशेष प्रस्तुति चाहिँ हुँदैन, खालि अब नरेशजी र मैले भएर त्यो प्रोग्रामलाई सञ्चालन चाहिँ गर्नुपर्ने भएको छ, प्रस्तुति चाहिँ त्यस्तो गर्ने कुनै त्यस्तो तयारी गरेको छैन, नितान्त घुम्ने हो, दाइको पछि पछि लाएर हिँडेको छु, अवार्ड कार्यक्रम हेर्छु, आउँछु, अवार्ड दिनुभयो भने बोकेरसम्म ल्याउँछु, मेरो त्यहाँ रिलेटिभ पनि छन्, मेरो दाइको छोरी पनि छ, अनि अरू साथीहरू पनि छन्, अनि त्यही भएर यो बेलामा जाउँ भनेर हामी जान लाग्यो,
पारिवारिक भ्रमण हो विशेष छैन छैन सानो सानो ब्याङ्क अब यो मेरो विचारमा चाहिँ हाम्रो वासुजी मेरो साथी हो उहाँले योभन्दा पहिले 4-5 प्रोग्राम गरिसक्नु भएको छ साकुरा नाइट भनेर उहाँले इस्टाब्लिस गर्नुभएको छ उहाँको प्रोग्राममा म पहिले गइसकेको छु त्यस तसर्थ यो जापानमा राम्रै हुनुपऱ्यो फेरि जापानमा बस्ने सबै नेपालीहरू चाहिँ एकदमै नेपाली कला संस्कृति र फिल्महरूप्रति पनि एकदमै रुचि राखेको हुनाले यो राम्रो व्यवस्थित हुन्छ भन्नेमा मलाई विश्वास लागेको छ तथापि अब विदेशमा गरिने अभाव हो कति कमी कमजोरी त अवश्य होलान् र पनि अब हामी सबैले त्यसलाई सफल बनाउनुपर्छ र मलाई जहाँसम्म लाग्छ यो राम्रो हुन्छ म यसको त किनभने दोष लगाउनलाई त जुनै पनि कुरामा मान्छेले दोष लगाउँछन् मैले अघि पनि भने यो कसले पाउँछ कसले पाउँदैन भन्ने भन्दा पनि यो फङ्सन राम्रो हुन जरुरी छ यो अवार्ड कार्यक्रम राम्रो हुन जरुरी छ र कार्यक्रम अवार्ड हेर्न आएका दर्शकहरूले वा कस्तो राम्रो मजा आयो रमाइलो भयो सबै कलाकारहरूलाई भेटघाट भयो उहाँहरूको प्रस्तुति पनि रमाइलो भयो भन्ने खालको सन्देश आयो भने यो राम्रो हुन्छ खालि पाउने नपाउने भन्दा त डेफिनेटली पाउने खुसी हुन्छ नपाउने दुःखी नै हुन्छ पाउने एउटैले हो हर चिज जस्तो मिस नेपाल हुन्छ एउटै मिस नेपाल हुने हो गोल एउटैले गर्ने हो त्यस कारण नेपाल आइडल भयो एउटै नेपाल आइडल भयो त्यसमा अरू हुँदैन तर त्यो विनर भयो भनेर अरूले चित्त दुखाउनु पर्ने जस्तो लाग्दैन मलाई त म त त्यसमा क्लियर छु म चाहिँ आइएम रियली एक्साइटेड होइन एकदमै अब जापानमा फर्स्ट टाइम हुन लागेको भन्नुभएको छ आइएम रियली एक्साइटेड एन्ड त्यही हो अब हेरौँ कस्तो हुन्छ अब बाँकी अब अहिलेसम्म विदेशमा भएको अवार्डहरू निकै कतिपय राम्रो भइरहेछ कतिपय नराम्रो भइरहेछ तर आई होप यो चाहिँ धेरै नै राम्रो होस् कन्फिडेन्स त अब मैले आफूले गरेको कामप्रति डेफिनेटली अब कन्फिडेन्स भइ नै हाल्छ तर त्यसलाई चाहिँ ओभर कन्फिडेन्समा चाहिँ लानु भएन भनिन्छ नि यहाँ चाहिँ अलिकति भर्खर आएको कलाकार जो चर्चामा आयो र एउटा पुरानो स्थापित कलाकारसँग पनि जोडिएको छ कम्पिटिसन त्यो कम्पिटिसनमा चाहिँ आफूलाई त्यहाँ पर्दा कस्तो खालको फिल हुँदैन गुड न्युज चाहिँ के छ भने म चाहिँ परेको छैन त्यस्तो होइन मेरो क्याटेगोरीमा चाहिँ पुरानो कलाकारहरू हुनुहुन्न उहाँहरूलाई म एकदमै रेस्पेक्ट गर्छु र यदि उहाँहरूसँग मेरो त्यस्तो केही भएको भए पनि डेफिनेटली यति कुरा चाहिँ म विश्वास गर्छु कि जुरीहरूले चाहिँ कसैलाई पनि नराम्रो चाहिँ गर्नुहुन्न छु अलिअलि होपफुली आई होप अब नजिते पनि अवार्ड चाहिँ खुस दिन्छु हजुर म छोड्नलाई मात्र आएको हजुर उहाँसम्म पुग्नलाई अहिले फुर्सद पनि मिल्दैन सुटिङै बाँकी छ यहीँ उसको धेरै सुटिङ काम नेपाली मनहरू जो उहाँ नेपालमा जापानमा रहनु नेपाली मन छ वर्षा राउतले ती नेपाली मनलाई के भन्न चाहनुहुन्छ मलाई एकदमै आउन इच्छा लागेको ठाउँ जापान हो होइन मलाई त्यहाँबाट पनि धेरै मेसेजहरू आइरहेको थियो पहिला पहिला कहिले आउने त थियो भनेर सो सबैजनालाई म आउँदैछु र तपाईँहरूलाई भेट्न एकदमै धेरै इच्छुक छु जापान त एउटा नेपालीहरू आत्तिको भूकम्पले डराएको देश भन्छन् पनि त्यसमा तपाईँको कस्तो खालको मनमा त्यस्तो अब भुइँचालो त यहाँ हाम्रो काठमाडौँमा पनि आएको थियो त्यस्तै होइन सो त्यसले गर्दाखेरि चाहिँ एकदमै अलि स्ट्रङ भइसकेको छ मलाई त्यस्तो डर लाग्दैन हजुर हजुर त्यो फोटो भाइरल भएको होइन खास होस् एउटा सुटिङ सकाएर आएको थियो अनि त्यतिखेर मैले हजुर त्यो मैले पिकअप गर्दाखेरि हामी भोग लगाएर खाना गएको बेला खिचेको फोटो थियो जुन उसले राख्यो तर त्यसको अलिक र त्यो मैले 30 दिनमा खिचेको होइन त्यो मेरो धेरै अगाडि यी सेवाको एडको बेला सुटिङ गर्दाखेरि खिचेको फोटो कलाकारहरूको भरै हुँदैन कि सो अफ स्क्रिनको कि अन स्क्रिनको त्यो कन्फ्युजन भइरहेको मलाई आइसकेपछि मात्र थाहा भयो खतरा युज भनेछ नि त होइन होइन त्यस्तो त्यस्तो शङ्का लाग्नु पर्ने स्थिति नै छैन नि होइन हाम्रो दुवैजना भएको फोटो थियो नि त त्यो सो त्यही भएर हुनसक्ला आफै आयो भने चाहिँ नहोला होइन तर छैन हजुर रियल लाइफमा अब छिटै होला हजुर
अब लगभग अब दुई वर्षभित्रमा एक वर्षभित्रमा पनि भनौँ ग्रान्ड एन्ट्री पछाडि छैन के अब एउटा यो काजीको नयाँ फिल्म मेरो हजुर टुको वर्कसपमा बिजी हुनु परेन आउन सकेन र अनमोलको प्रतिनिधित्व गरेर म जान सक्छु दाइ एउटा सम्मानित पनि हुनु रहेछ नि दाइ त्यो सम्मानितलाई कसरी हेर्नु भएको छ एकदम खुसी लागिरहेको छ यो यस्तो किसिमको कार्यक्रम आयोजना हुनु जापानमा यो खुसीको कुरा हो र यो कार्यक्रमले निरन्तरता पाओस् सफल होस् खुसी लागिरहेको छ अवार्ड त तपाईँले धेरै कति हो कति दर्जनमा भइसक्नु भयो सूर्य इन्टरनेसनल अवार्डलाई चाहिँ तपाईँले कस्तो खालको आफूमा कन्फिडेन्ट लिनुभएको छ हेर्नुहोस् अब सम्मान हो कसैले इज्जत गरेर सम्मान गरेर दिने चिज हो जसले दिए पनि त्यो सम्मान मलाई जुन सम्मान पनि मेरो लागि ठुलो हो र त्यसको लागि मेरो पनि आफ्नो यो फिल्म अहिले क्याप्टेनको तपाईँको अहिले तयारी यो अहिले एडिटिङहरू भइरहेको छ यसले गर्दा समय थिएन जाने तर सम्मानको लागि म खुसी साथ जान लागेको छ र यसलाई मैले हृदयबाट म यहाँसम्म आभारी छु जापानका नेपाली मनहरू सदाबहार हिरो भुवन केसी आउनुहुँदैछ भन्दा त्यहाँ प्रतीक्षाको एउटा चाहिँ घडीलाई हेर्ने क्रम छ अरे ती नेपाली मनलाई कस्तो कुरा भन्न चाहन्छ एकदम संसारभरि रहनु भएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामी कलाकारलाई हामीलाई मलाई जुन माया दिनुभएको छ यो जापानमा बसेको दाजुभाइ दिदीबहिनीले मलाई जुन माया र स्नेह दिनुभएको छ त्यसको लागि नै म जापान जान लागेको हुँ र उहाँहरूको यो मायाप्रति म आभार व्यक्त गर्न चाहन्छु अन्तिममा ती नेपाली मनलाई के भन्नुहुन्छ त्यो नेपाली मनले सधैँ नेपाली कलाकारलाई नेपाली सिनेमालाई सधैँ माया गरिदिनुहोस् हामी तपाईँहरूको यही मायाको अपेक्षा राख्छौँ तपाईँहरूलाई सधैँ राम्रो राम्रो सिनेमा दिएर तपाईँहरूलाई हामी मनोरञ्जन दिने कोसिस गर्छौँ अनि दाइ एउटा चाहिँ तपाईँ सम्मानित हुनुभएको छ छोरा अनमोल चाहिँ मनोनितमा पर्नु भएको छ एउटा संयोग भन्ने कि एउटा यो भाग्य भन्ने यो मेरो लागि एकदम खुसीको कुरा हो यो सायद संयोग पनि हुनसक्छ भाग्य पनि हुनसक्छ बट इट्स भेरी गुड न्युज फर मी थ्याङ्क यू दाइ शुभ यात्रा शुभ कार्यक्रम थ्याङ्क यू सूर्य इन्टरनेसनल अवार्ड उहाँको प्रोग्राममा म पहिले नै गइसकेको छु उहाँले नै मलाई यतिकै सहभागी हुनु परेको र एउटा खुसीको कुरा हो राम्रो देशमा धेरै दर्शकहरू विदेशमै हुनुहुन्छ त्यहाँ माथि जापानमा त धेरै हुनुहुन्छ नेपाली फिल्मको अवार्ड त्यहाँ हुनु भनेको एउटा पनि बजारले पनि प्रवर्धन हुनु पनि त्यस हिसाबले खुसी लागेको छ जुन पढ्नुभएको छ सबैलाई शुभकामना दाइ त एउटा यो अवार्डको अनुभवको सागरको रूपमा पनि लिइन्छ धेरै यस्तो अवार्डहरूमा तपाईँले भाग लिइसक्नु भएको छ तर कहिले काहीँ अवार्डहरूमा चाहिँ विवादहरू आउने गर्छन् ती विवादहरू आउनुको मुख्य कारण चाहिँ त्यस्तो लाग्छ तपाईँलाई अवार्ड भन्ने चाहिँ त्यस्तो हो पाउँछ एउटाले मात्रै होइन जति जे भने पनि यो संसारभर नै विवादित हुन्छ तर त्यसमा चित्त बुझाउनुपर्छ यसलाई धेरै ठुलो कुरा दिनु हुँदैन नोमिनेसनमा जब हामी पाँचजना पाउँछौँ त्यो नै एक प्रकारको अवार्ड हो खालि अब त्यसमा अर्को विनरको हुन्छ भन्ने मात्रै हो जस्तो कुनै पनि प्रतियोगितामा फर्स्ट त एउटै हुन्छ त्यस कारणले यसलाई धेरै ठुलो कुरा लिनु हुँदैन र विवाद पनि हुन्छन् अब नभएका त होइन तथापि एउटालाई चित्त बुझाउँछ अर्कोलाई बुझ्दैन पाउने सधैँ खुसी हुन्छ नपाउने खुसी हुन्छ यसलाई धेरै त्यो महत्त्वको रूपमा र धेरै नै करियरै सक्यको रूपमा लिनु हुँदैन ठिकै छ केही छैन भइरहेछ र म चाहिँ अवार्ड कसले पायो के भन्दा पनि अवार्ड फङ्सन र एज अ प्रोग्राम कस्तो भयो भन्ने त्यही सम्बन्धले खुसी राख्छ जस्तो लाग्छ किनभने बाहिर विदेशतिर पनि त्यही नै हो त्यो फङ्सन होल फङ्सन नै कति महत्त्वपूर्ण भयो कति मनोरञ्जनात्मक भयो कति राम्रो भयो त्यो ठुलो कुरा हो त्यस कारण अवार्ड त अब डेफिनेटली जस्तो अब फुटबलमा रेफ्री हुन्छ रेफ्री नेक्स्टमै कुरा देख्दैन नि हामीले गोल गरेको हामीले देखेनौँ रेफ्री देख्दैन सो रेफ्री इज रेफ्री त्यस कारण अब जसलाई दिएको छ उसको डिसिजन हामीले मान्नुपर्छ हुन्छ नि टप फाइभ टप सिक्समै पढ्नु नै ठुलो कुरा जस्तो लाग्छ तपाईँको यो सूर्य इन्टरनेसनल अवार्डलाई चाहिँ कुन अवार्डको रूपमा तपाईँको जीवनको कस्तो अवार्डको रूपमा लिनु भएको धेरै अवार्डहरू फङ्सनहरू अटेन्ड गरिसकेको हिसाबले चाहिँ जीवनको पृष्ठ भन्नको लागि चाहिँ त्यहाँ पुगिसकेपछि थाहा हुन्छ रिजल्ट आइसकेपछि तर पनि हामीले सोच्ने भनेको हामी जब देशलाई प्रतिनिधित्व गरेर बाहिर जान्छौँ बाहिर प्लेटफर्ममा जब पुग्छौँ त्यति बेला चाहिँ हामी पोजिटिभ भएरै जान्छौँ पक्कै पनि जापान जस्तो ठाउँमा बसेर नेपाली हाम्रो टिम जो हुनुहुन्छ पासु लामिछानेदेखि लिएर उहाँको टिम जो
चलचित्र इन्टरनेसनल, उहाँहरूले जे काम गर्नुभएको छ त्यसले कहीँ न कहीँ नेपाली चलचित्रको नेपाली संस्कृति कलाको समृद्धिका लागि विकासका लागि कहीँ न कहीँ इटा चाहिँ पक्कै थप्छ। अनि हामी सबैजना एकदम पोजिटिभ भाइब्रेसन लिएर त्यहाँ जाँदैछौँ। आशा छ एकदमै राम्रो रिजल्ट आउँछ, सबै राम्रो हुन्छ। सरिता लामिछाने र शिल्पा कोटलेबाट त्यस्तो नेपाली मनले कस्तो अनौठो कुरा पाउँदैछ? धेरै माया चाहिँ पाइन्छ जस्तो लाग्छ होइन। धेरै दिनपछि धेरै वर्षपछि नेपालबाट नेपाली आउँदाखेरि दाजुभाइ दिदीबहिनी भेट्दा जस्तो हुन्छ होला, उहाँहरूलाई आफूलाई पनि त्यही नै फिल हुन्छ होला। तपाईँको एउटा प्लानिङ छैन म आज जापानी नेपाली मनको लागि चाहिँ अन्य ठाउँमा भन्दा नयाँ कुरा सोच्छु भन्ने त्यस्तो एउटा केही छ? त्यो त पक्कै सरप्राइज छ त्यो। अनि अब यस्तो छ, कोही स्पेसल भएर जानुहुन्छ होइन, सबैजनाले त्यहाँ गएर स्पेसल प्लान गरेर जाने भन्दा पनि एउटा नेपाली चलचित्र नेपाली फिल्म फेटर्निटीलाई प्रतिनिधित्व गरेर जाने हो होइन। बाँकी त अब कपालले के के गर्ने सबै त्यही गर्छ। नेपाली मनहरूको लागि हामी आउँदैछौँ नेपाली चलचित्र। एउटा नेपाली मनको लागि त्यहाँको लागि तपाईँ भन्नुपर्दा के सन्देश भन्न चाहनुहुन्छ? भन्नुपर्दा सात समुद्र पारी तपाईँहरू बस्नुभएको छ, तपाईँहरू भनेको नै हामी हो, हामी भनेको नै तपाईँहरू हो। तपाईँहरू नेपाली मन भएको कारणले नै नेपाली कलाकार नेपाली कला र संस्कृति तपाईँहरू माझ आउँछ र हामी गर्वका साथ भन्न सक्छौँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी त्यहाँ हुनुहुन्छ। तपाईँले तिन नेपाली मनको लागि कार्यक्रमको बारेमा के अवार्डको बारेमा के भन्नुहुन्छ? अवार्डको बारेमा अब हामी आउँदैछौँ होइन, सँगै बस्छौँ, धेरै दिनपछि दिदीभाइ भेटिँदैछौँ, रमाइलो गरौँ सँगै र धेरै पछि नेपाली मन साटा साटा। म तपाईँ त नुवा न्युजमा पनि पढ्नु भएको छ, तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। सोहिताजी समाजीय त्यसपछि गएर चाहिँ पूजाहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले एउटा शब्दमा भन्नु भने के भन्नुहुन्छ? सबैजना एकदमै उत्कृष्ट कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूको अभिनय एकदमै राम्रो छ। सो त्यही भएर मैले अघि नै पनि भनिहालेँ, जसले अवार्ड पाए पनि नोमिनेसनमा पर्नु नै ठुलो कुरा हो भनेर मैले अघि नै भनिसकेँ। तपाईँको चाहिँ अब एउटा जुनियर भन्ने अथवा सँगैको सहयात्री भन्ने होइन, उहाँहरू जो पढ्नु भएको छ तपाईँ त उहाँहरूभन्दा धेरै नै अवश्य हुन्छ। शिल्पा लगायत पूजा जो सबैजनालाई विश यू अल द बेस्ट भन्न चाहन्छु। सबै ठिक छ, योभन्दा अगाडि दुबई मलेसिया कतारतिर कति अवार्ड भयो, सबैमा कलाकारले पैसा तिरेको गुनासो हामीलाई पनि पोख्यो होइन। हामीले के भन्यो भने तपाईँहरू एकदम क्लियर हुनुहोस्, सूर्य इन्टरनेसनल अवार्ड एउटा जापानमा पर्यटन प्रवर्धन गर्न कला संस्कृतिको संरक्षण गर्न र नेपाली चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा हामीले बिकाउनको लागि अवार्ड गर्दैछौँ भने अब हामीबाट त्यस्तो हुँदैन। कुनै पनि कलाकारलाई हामीले पैसा लिने पैसा लिएर लाने त्यो म्यानेजमेन्ट हामी गर्दैनौँ। बरु नजानुहोस्, कतिले हामीले पैसा पनि अफर गर्यो अवार्डको लागि, हामी त्यो सम्भव छैन। कतिले मेरो अवार्ड सुनिश्चित हुन्छ कि हुँदैन अनि मात्र म जान्छु भने सरी तपाईँ नेपालमै बस्नुहोस्, हामी अवार्डको ग्यारेन्टी गर्न सक्दैनौँ। हाम्रो अवार्डको सिस्टम छ भोटिङ सिस्टम, तपाईँ त्यसमा भिड्नुहोस्, उत्कृष्ट हुनुहुन्छ अवार्ड पाउनुहुन्छ, त्यो तरिकाले हामी तयारी गर्दैछौँ। अवार्डको लागि चाहिँ पहिलोचोटि हो। हजुर हजुर हजुर, यसरी अब नेपालमा त अवार्डहरू प्रोग्राम भइरहेको हुन्थ्यो तर विदेशमा पनि यो खालको अब एकदमै यो लेभलको अवार्ड प्रोग्रामहरू हुनु र नेपालीहरूलाई यसरी नेपाली सिङ्गरहरू सेलिब्रिटीहरूलाई यो खालको इन्भाइट हुनु भनेको हामीहरू सबै सबै क्षेत्रको मान्छेलाई चाहिँ जुन कला क्षेत्रको मान्छेहरूलाई राम्रो कुरा हो जस्तो लाग्छ। यो चाहिँ मलाई यो बारेमा चाहिँ त्यति थाहा छैन, अब हामीलाई इन्भाइट भयो होइन, अब नोमिनेसनमा पनि परे भएकोले गर्दाखेरि गएको छौँ, अब पाउनु नपाउनु भनेको अब त्यो अब केही पनि छैन। मेन कुरा अवार्डमा नोमिनेसनमा पऱ्यो त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ। हजुर, होइन अब आज फर्स्ट हामी दुइटै कमल म्युजिकैबाट छौँ हामी दुइटै पबमा होइन, अनि सँगै अहिले दाजुभाइ पनि भेटघाट पनि भयो, रमाइलो पनि छ। तर अब अवार्डको केसमा चाहिँ के छ भने चाहिँ लाइक त्यही अब जापान हामी पहिला पनि गइसकेको हो सोको लागि चाहिँ कन्सर्टको लागि चाहिँ, त्यो फर्स्ट टाइम अवार्डको लागि चाहिँ एउटा नयाँ एक्सपिरियन्स हामीले गेन गर्दैछौँ अहिले होइन। त्यो जित्नु हार्नु आफ्नो रमा छ अवार्ड, तर नेपाली म्युजिक र नेपाली मुभी क्षेत्र जुन छ होइन, यो चाहिँ एउटा चाहिँ जुन अवार्डले एउटा चाहिँ जुन किसिमको एउटा प्रिजर्भ गरिरहेको छ, जुन एउटा संरक्षण भनौँ एक किसिम जगेर्ना होइन, यो नेपाली कल्चर चाहिँ विदेशमा गएर पनि विदेशी भूमिमा पनि गएर चाहिँ हामी नेपाली पनि छौँ र हामी नेपाली कला सिर्जना पनि त्यहाँ पनि चाहिँ जापानमा पनि गएर चाहिँ हामीले केही देखाउन सक्छौँ, हाम्रो नेपाली कल्चरहरू हुन्छ नि। सो आई थिङ्क यो एउटा गौरवको विषय पनि हो। अब अवार्ड पाउनु आफ्नो ठाउँमा होला, अवार्ड हुनु आफ्नो ठाउँमा होला,
तर यो अवार्डमा गएर हामी नेपाली परिचय लिएर नेपाली कल्चरलाई पनि त्यहाँ गएर चाहिँ एक्सप्रेस गर्न पाउनु चाहिँ म आफूले सौभाग्य ठान्छु। यो चाहिँ यस्तो छ, अब खासमा अब पर्फर्म भन्दा पनि त्यहाँनिर अवार्डको लागि गएको हो, तर अब हेरौँ अब त्यो माहौल, अब ठिक छ, अब पर्फर्म एक दुईवटा गाउन त भयो भने गाइन्छ पनि होला। अवार्डहरू त धेरै विवादित हुन्छन् नि, झनझ भनेर नेपालले गरेका ती अवार्ड, सूर्य नेसनल अवार्डलाई चाहिँ कसरी भएको छ? त्यसको लागि चाहिँ जाँदैछु अहिले जो बोलाइहालेँ गइहालौँ भन्ने मनलाई क्या, अथवा स्वच्छ एउटा राम्रो अवार्ड परेछ भन्ने मन लाग्छ? मैले एउटा अवार्ड अर्गनाइज गर्नु आफैमा गाह्रो काम हो, विदेशमा गर्नु अझै गाह्रो काम हो। त्यसमा पनि नेपाली कलाकारहरूलाई चाहिँ नि विदेशसम्म बोलाएर चाहिँ नि एउटा सम्मानपूर्वक चाहिँ एउटा अवार्ड कार्यक्रम गर्नु चाहिँ हाम्रो लागि पनि एउटा राम्रो अपर्च्युनिटी हो, र एउटा चाहिँ नि राम्रो किसिमको इन्भाइरोमेन्टमा चाहिँ नि एउटा चाहिँ नि अवार्ड प्रोग्रामको लागि पार्टिसिपेट हुनु र सहभागी जनाउनु चाहिँ नि सबै कलाकारको लागि चाहिँ एउटा अपर्च्युनिटी पनि हो र एउटा चाहिँ नि अवसर पनि हो। जस्तो तपाईँलाई यतिको प्रश्न नम्बर जान्छु, यदि तपाईँ कुनै अलिक पोजिटिभ भूमिकामा आउनुभयो भने नायकको अवार्ड पाउनु पनि सम्भावना छ जस्तो लाग्छ? अब हेरौँ, अब काम गर्दैछौँ होइन, अब काम गर्ने क्रममा अब एज एन आर्टिस्ट कुनै पनि भूमिका चाहिँ नि म काम गर्न चाहिँ नि चाहन्छु, अनि चाहिँ नि एउटा एन्टागोनिस्ट नेगेटिभ क्यारेक्टरमा छु, सपोर्टिभ क्यारेक्टरमा पनि छु, र आउने दिनहरूमा एक दुईवटा चाहिँ नि पोजिटिभ क्यारेक्टरमा पनि काम चाहिँ भइरहेछ। सम्मान गरेर बोलाइएकोमा होइन, अब नाइ भन्ने कुरा भएन, नजाने भन्ने कुरा पनि भएन, जुन उहाँले त्यत्रो चाहिँ खर्च गर्नुभएको छ, एउटा चाहिँ नि विदेशमा बसेर एउटा नेपाली कलाकार बोलाएर चाहिँ नि त्यहाँ बसोबास गर्ने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरू चाहिँ चिनजान र भेटघाट पनि एउटा हुने एउटा चाहिँ नि माहौल पनि बन्छ, र डेफिनेटली एउटा रमाइलो र चाहिँ नि राम्रो इन्भाइरोमेन्टमा एउटा हेल्दी इन्भाइरोमेन्टमा चाहिँ नि अवार्ड चाहिँ सम्पन्न होस् भन्ने चाहिँ नि चाहना छ, अहिले चाहिँ जाँदै नै छौँ, त्यहाँ पुगेपछि अब कस्तो खालको चाहिँ इन्भाइरोमेन्ट बन्छ त्यहाँनिर बाँकी नै छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू। मेरो त फर्स्ट नै हो जापान, हजुर अवार्ड त फर्स्ट भयो नै हाल्यो जापानको चाहिँ होइन, मेरो चाहिँ सेकेन्ड टाइम हो। म पहिला चाहिँ त्यहाँको सांस्कृतिक कार्यक्रम गएको थिएँ एकचोटि, एकचोटि चाहिँ म तिन घुम्तीको विशेष सोमा गएको थिएँ, यो चाहिँ मेरो सेकेन्ड टाइम। मेरो पनि फर्स्ट टाइम हो जापान चाहिँ, फर्स्ट टाइम जाँदैछु, एक्साइटेड छु। यस्तो अवार्ड भन्दा पनि अब अवार्ड लिनु नै ठुलो कुरा हो जस्तो लाग्दैन क्या मलाई चाहिँ, किनभने टप फाइभमा यत्रो ठुलो अवार्ड हुँदैछ नेपालको अवार्ड जापानमा, र त्यसमा टप फाइभमा पढ्नु नै ठुलो कुरा हो, र जाँदैछु उता गएर त्यो प्रोग्राम एटेन्ड गर्दैछु, मेरो लागि त्यो नै खुसीको कुरा हो। त्यस्तो एक्सपेक्टेसन गरेको छैन किनभने एक्सपेक्टेसन हट्स भन्छ नि त, अब पायो भने नि राम्रो, पाएन भने पनि ठिक छ। जस्तो चलचित्र क्षेत्रको अवार्डमा अलिक राम्रो भनिएको छ अहिलेसम्म, सकिएपछि के हुन्छ त आइहाल्छ रिजल्ट, तर योभन्दा अगाडिको म्युजिक भिडियो अवार्डहरूमा तपाईँहरू जस्तै अरू धेरै कलाकारले पैसै तिरेर जानुपर्ने स्थिति छ, यसको परेर नडाटेको होइन, यो त मैले थाहा छ, मैले सुरुमा नै यो कुरा आउँदाखेरि नै म सक भएको कि अब यस्तो पनि हुन्छ र जस्तो फिल भएको थियो कि, मैले समुदायलाई पनि भनेको थिएँ होइन, सो यो त त्यस्तो केही पनि छैन होइन, अब हामीले डकुमेन्टहरू चाहिँ बुझाउनु परेको हो, त्यो बाहेक हामीले एक रुपियाँ पनि पे गरेको छैनौँ, र पहिलोचोटि नै हो जस्तो लाग्छ मलाई होइन, नेपालमा यस्तो अवार्ड जुनमा कि आर्टिस्टहरू टिकट नकाटिकन जाँदैछन्। अनि यो एकदमै राम्रो पक्ष हो, मैले पनि सुनेको हुन्छ, म इन्टरनेसनल अवार्डहरूमा म अहिलेसम्म पार्टिसिपेट भएको थिइनँ, नेपालमा चाहिँ धेरै पार्टिसिपेट भइराखेको छु, अब कहिले अवार्ड पाइयो होला, कहिले पर्फर्मेन्स गरियो होला, अब यसपालि पनि म पर्फर्मेन्स गर्नु नै जाँदैछु जापानमा। मैले पनि फर्स्टमा चाहिँ मैले त्यति चासो दिएको थिइनँ, समीर सरले मलाई धेरैपटक भन्नुपर्छ सन्जी पर्फर्मेन्स पनि गर्नुपर्छ जानुपर्छ है भनेर, मैले चाहिँ पहिला सुनेको थिएँ कि अब आफैले टिकट काट्नुपर्छ, सबै खर्च आफैले दिनुपर्छ भने 1.5-2 लाख ऊ गरेर म जापान किन जानु, म अलरेडी गइसकेको छु भन्ने सोचिरहेको थिएँ। म यही सिलसिलामा म टिमोसी चिङको लागि म थाइल्यान्डमा पनि थिएँ,
अनि समीर सरले लास्ट टाइम फेरि भन्नुभयो सुशान्त चाहिँ अब दुई दिन मात्रै बाँकी छ, प्लिज तपाईँ हामीलाई पासपोर्ट अब एभाइलेबल गराइदिनुहोस् भन्दाखेरि म त बाहिर थाइल्यान्ड आउँछु यार भनेपछि म फेरि भोलिपल्ट नै मैले उता थाइल्यान्डको सोहरूलाई क्यान्सल गरेर म यता नेपाल फर्केँ। मैले उहाँलाई पहिल्यै भने टिकट काट्नुपर्छ अरे नि त, पहिला पहिला त सुनेको थिएँ पर्छ कि पर्दैन भनेको, यसपालि तपाईँले दिने डकुमेन्ट मात्रै हो अरू सबै काम हाम्रो हो भन्नुभयो। तपाईँले खुसी पनि लाग्यो एउटा इन्टरनेसनल अवार्डमा पार्टिसिपेट हुन पाउनु, तपाईँ पर्फर्मेन्स गर्दैछु भनेपछि अब जस पहिलाको भन्दा यो अलिकति भिन्न चाहिँ लागिरहेको छ मलाई। अब यसको लास्टमा सम्बन्धमा चाहिँ अब कस्तो रेस्पोन्स आउँछ, अब भर्खर जाने तयारीमा छ होइन, जहाँसम्म लाग्छ अहिलेको स्टार्टिङ हेर्दा राम्रो छ होइन, अब पछाडि पनि राम्रो नै होला भन्ने आशा राखेको छु। योभन्दा अगाडिका नेपालमै हुने अवार्डहरू पछाडि अवार्ड पाउनको लागि धेरै फोन आउँछ, पैसाकै लागि म त छैन अवार्डमा, मैले त्यति फर्म नै भरेको छ नि, यो त सेकेन्ड टाइम मात्रै हो होइन, अनि यसमा नोमिनेसनमा परे हुनाले जाँदैछु म, त्यति अवार्डमा त्यति चासो पनि नदिने भएर होला, त्यस्तो फोनहरू थाहा छैन, नत्र पाइसक्थेन होला नि। हाम्रो अब टाइम मिल्यो भने चाहिँ राख्ने कुरा छ, अब हेरौँ, एकदम टाइट छ सेड्युल, त्यही भएर के हुन्छ हेरौँ। अब सबैजनाको मन पराएको अभियसली दिलको भित्तैमा नै गाउँछु।